नमस्ते, मेरो नाम प्रणिका। यदि तपाईँहरूलाई चाहिँ अब यो लाइटिङको समस्या अनि यो अनुहार टल्क्यो, छाया देखियो होइन, स्पष्ट देखिन भने म माफी चाहन्छु। मैले धेरै कोसिस गरेँ योभन्दा राम्रो तरिकामा तपाईँहरू अगाडि आउँ भनेर, तर यो लाइटिङको चाहिँ मैले मिलाउनै सकिनँ है। त्यसको लागि धेरै धेरै सरी, माफी चाहन्छु अहिले नै। र अब हामी धेरै नगरिकन, भूमिका नबाँधिकन सिधै कुराकानीतिर जाउँ भन्ने मलाई लागेको छ। मैले अब मेरो नाम त मैले फेरि भनिराख्नु पर्दैन होइन। मेरो नाम प्रणिका। अनि अब सुरुमा मैले कहिलेदेखि चाहिँ मेरो लेखन यात्रा सुरु गरेँ अथवा मैले कहिलेदेखि लेख्न थालेँ भन्ने कुरा गर्दाखेरि चाहिँ यो म त्यस्तै 4 क्लासमा थिएँ होइन, पढ्दै थिएँ 4 क्लासमा। अनि त्यतिखेर चाहिँ मेरो हाम्रो स्कुलमा एकजना म्याथ पढाउने टिचर हुनुहुन्थ्यो, केपी दाहाल भन्ने। अनि त्यसपछि उहाँले चाहिँ, हामी चाहिँ शुक्रबार पढ्न मान्दैनथ्यौँ कि सरहरूसँग, मिसहरूसँग। हामी चाहिँ गुड फ्राइडे पढ्ने, आज नपढ्ने भनेर हल्ला गर्थ्यौँ, जिद्दी गर्थ्यौँ। अनि सरले चाहिँ हामीलाई ल त्यसो भए तिमीहरू कविता लेख्न थाल भनेर भन्नुहुन्थ्यो। अनि उहाँकै एन्करेजमेन्टमा हामी 3-4जनाले चाहिँ कविताहरू लेख्न थाल्यौँ होइन। अनि त्यसरी चाहिँ मेरो कविता लेख्ने सुरुवात भएको हो होइन। अनि मेरो पहिलो कविता मैले त्यसरी लेखेको, मेरो पहिलो कविता चाहिँ मेरो देश नेपाल भन्ने थियो। अब त्यो त्यतिखेरको समय होइन, अब समय पनि त्यस्तै थियो र अब हामीहरूलाई विषय दिँदाखेरि पनि त्यस्तै, अब देश होइन, आमा, खोला नाला पहाड त्यस्तैहरूकै लेख्न भनेर, फुलहरूकै लेख्न भनेर दिन्थ्यो, भनिन्थ्यो नि त होइन। अनि त्यस्तोमा मैले लेखेको चाहिँ मेरो देश नेपाल भन्ने थियो। अनि मैले त्यो कविता चाहिँ घरमा गएर पनि मेरो परिवारलाई पनि सुनाउँदाखेरि चाहिँ मेरो बाबाले चाहिँ मलाई त्यतिखेर नयाँ नयाँ 1 रुपियाँको 3वटा नोट दिनुभएको थियो होइन। सो त्यो मेरो पहिलो कमाइ हो भनौँ, कविता लेखे बापत। अनि मेरो बाबा आफै पनि फुटकर लेख्ने मान्छे हुनुहुन्थ्यो, अहिले पनि लेख्नुहुन्न, उहाँ धेरै नै छोडिसक्नुभयो। त्यस कारण उहाँलाई चाहिँ अब आफ्नो छोरीले होइन लेख्दाखेरि चाहिँ, सन्तानले लेख्दाखेरि चाहिँ एकदम खुसी भएको हुनुभएको हुनुपर्छ। त्यही भएर नै उहाँले मलाई त्यो स्याबासीको रूपमा त्यो पैसा दिनुभयो, 3 रुपियाँ, 1-1 रुपियाँको नोट। अनि म चाहिँ अब त्यो पैसा पाउने लोभमा पनि, अनि अर्को चाहिँ हरेक शुक्रबार अब पढ्दिनँ भने जस्तो क्लासमा हामीहरू जसलाई चाहिँ, जसले चाहिँ पहिला कविता लेख्छौँ भनेर कोसिस गरेका थियौँ, हामीहरूबाट चाहिँ आशा गर्न थाल्यो होइन। साथीभाइहरूले पनि, टिचरहरूले पनि, ल तिमीहरूले लेखेको सुनाऊ भनेर भन्नुभयो। त्यसरी चाहिँ सुरु भएको हो। त्यसपछि म कहिले कहिले मेरो एउटा स्कुल, हामीसँगै एउटा साथी थियो राजेश काफ्ले भन्ने। अनि उसलाई चाहिँ एकदमै कस्तो भने, ऊ चाहिँ एकदमै यस्तो यो बाहिरतिर के अब अतिरिक्त क्रियाकलाप भन्छ नि होइन, हो त्यस्तो कुराहरूमा एकदमै बढी इन्ट्रेस्ट। अनि उसलाई एकदमै त्यतिखेर बाल कार्यक्रममा चाहिँ गएर कविता सुनाउने उसलाई एकदम ठुलो रहर। अनि उसले नै त्यस्तो सबै चाँजो पाँजो मिलाउँथ्यो। अनि हामी मैले धेरै त होइन, मलाई 2चोटिसम्म गएर कविता भनेको मलाई याद छ। अनि त्यसपछि तर कविताहरू त्यस्तै हुन्थ्यो, अब के भन्छ, फुल टिपे पनि होइन, के अरे फुल टिपे पनि काँडा टिपिँदैन, त्यस्तो खालको नै हुन्थ्यो। तर मलाई धेरै याद छैन मेरो कविताहरू। तर मलाई एउटा के चाहिँ याद छ भने, एउटा चाहिँ त्यतिखेर इरान इराक युद्ध पनि हुन लागेको थियो। तर म 5 क्लासमा पढ्थेँ कि अब 4मा पढ्थेँ, मलाई ठ्याक्कै चाहिँ याद छैन। अनि त्यतिखेर मैले लेखेको चाहिँ, म सक्ने भए इरान इराक युद्ध रोकिदिन्थेँ भनेर मैले लेखेको एउटा कवितामा एउटा धेरै कुरा थियो होला त्यसमा, तर एउटा लाइन त्यो पनि थियो। अनि मलाई मेरो टिचरहरूले, ओहो यो त तिमी आफैले लेखेको हो कि अरूले लेखिदिएको हो होइन, तिम्रो घरमा अरू मान्छेले, ठुलो मान्छेले लेखिदिएको लाइन हो कि के हो, तिम्रो दिमागमा कसरी यो कुरा आयो भनेर प्रश्न गर्नुभयो होइन। अनि मलाई चाहिँ तर त्यो प्रश्नले चाहिँ अलिकति कस्तो भयो भने, आफूलाई अन्डरमाइन गरेको जस्तो महसुस भयो होइन। अनि मैले त्यसपछि लगभग आफूले लेखिनँ, मलाई एकदम त्यस्तो स्पष्ट याद छैन। तर मैले धेरै समयसम्म आफूले घरिघरि लेख्ने कुराहरू कसैलाई पनि देखाइनँ, त्यो चाहिँ मलाई एकदम याद छ। किनभने जुन हिसाबले चाहिँ तिमीले नै लेखेको हो भन्ने प्रश्न आयो,
त्यो प्रश्नले चाहिँ मलाई एकदमै घोचेको थियो होइन। अनि पछि चाहिँ मैले 5 क्लासमा हुँदाखेरि एउटा कविता लेखेको थिएँ होइन। त्यो चाहिँ तिमी चाँडै आऊ है भन्ने थियो। त्यो चाहिँ कस्तो थियो भने एउटा दिदीले आफ्नो भाइलाई घर चाँडै आउनु भन्ने एउटा अनुरोध गरेको थियो होइन। अनुरोध चाहिँ कुन हिसाबले भने भाइ चाहिँ बाहिर परदेशमा अनि दिदी चाहिँ घरमा, अनि उहाँलाई चाहिँ अब आफ्नो वरिपरि को अब अरूहरूले तिहार मान्दाखेरि भाइटिका मान्दाखेरि चाहिँ आफूले चाहिँ भाइटिका मान्नु नपाएकोमा दुःख मनाउ गरेको जस्तो गरेर मैले लेखेको एउटा कविता थियो। बसन्त आएर गइसकेछ तर तिमी आएनौ भन्ने हिसाबले होइन। अनि लास्टमा चाहिँ गएर के भन्छ भने तिमी चाँडै आउनु, तिम्रो दिदीको मुस्कान चाहिँ मखमली र सयपत्रीमा फुलेको हेर्नु, तिमी चाँडै आउनु भनेर भन्छु होइन। अनि त्यो कविता चाहिँ पछि गएर जब म 7 क्लासमा थिएँ, 7 क्लासमा हुँदाखेरि चाहिँ मेरो विद्यालय चाहिँ भानुभक्त मेमोरियल माध्यमिक विद्यालय हो पानीपोखरीमा होइन। अनि त्यसले चाहिँ 25 वर्ष पुरा गर्दैथ्यो रजत जयन्ती। अनि त्यो रजत जयन्तीमा हाम्रो स्कुलको किताब निकाल्नु भयो विकसन भनेर। अनि त्यो विकसनमा चाहिँ मेरो त्यतिखेरको नेपाली पढाउने गुरु नवराज लम्साल, जो चाहिँ आफैमा अहिले एकदमै प्रख्यात कवि साहित्यकार हुनुहुन्छ नेपाली साहित्यमा होइन। उहाँले चाहिँ त्यो कवितालाई छापिदिनु भएको थियो। त्यसरी मेरो पहिलो कविता छापियो। अनि यही क्रममा मैले लेखेँ, मसँग मेरो डायरी छ त्यतिखेर लेखेको। अनि त्यो त्यतिखेर लेखेको कविताहरूमा चाहिँ के भयो भने एक दुईवटा मैले घरमा बाबाआमालाई पनि सुनाउँथेँ। अनि बाबाआमा बाहेक मेरो जुन बाबाको भन्दा पनि मेरो आमातिरको नाताहरूमा चाहिँ लेख्ने मान्छेहरू धेरै नै हुनुहुन्छ होइन। अनि उहाँहरूलाई भेटेको बेलामा मैले सुनाउने पनि गर्थेँ। तर मलाई चाहिँ धेरै जसो प्रोत्साहन भन्दा पनि एक दुईजनाले चाहिँ के भन्नुहुन्थ्यो भने तिमीले नै लेखेको हो अथवा तिमीले यो किन लेख्यौ भनेर सोध्नुहुन्थ्यो होइन। अनि मसँग त्यसको जवाफ थिएन होइन। जस्तो म 9 कक्षामा हुँदाखेरि मैले एउटा कविता लेखेको थिएँ, प्रजातन्त्र र मेरो दाइ भन्ने। त्यसमा चाहिँ मैले के गरेको थिएँ जस्तो म 6 क्लासमा हुँदाखेरि 46 सालको आन्दोलन भएको। अनि त्यसपछि देशमा बहुदल व्यवस्था आयो होइन। अनि बहुदल व्यवस्था आइसकेपछि 6 देखि 3 वर्षसम्म जुन हामीले राजनीतिक अवचलनहरू देखा परिसकेको थियो, त्योहरू देख्दाखेरि त्यसमा मैले चाहिँ प्रजातन्त्र दिवस भनेर भनिन्थ्यो त्यतिखेर अझै पनि। अनि फागुन 7 गतेको दिन चाहिँ मैले फागुन 7 गतेको दिनमा चाहिँ मैले के भनेर लेखेको थिएँ भने प्रजातन्त्रको लागि चाहिँ त्यो कविताको सार होइन, मैले खोज्नुपर्छ त्यो कविता चाहिँ के थियो भने मेरो दाइ मैले चाहिँ कल्पना गरेर होइन। अनि मेरो दाइले चाहिँ एउटा बलिदान दिनुभयो होइन, रगत बग्यो, मेरो दाइको रगत चाहिँ कङ्क्रिटमा छ। तर पनि उसले सोचेको, उसले जेको लागि त्याग गरेको हो त्यो चाहिँ आएन त, तर म चाहिँ त्यसको हिसाब माग्नेछु भनेर लेखेको त्यस्तो खालको त्यो अभिलाषाको चाहिँ भनौँ न भन्नाले त्यो त्यस्तो भाव व्यक्त गरेको चाहिँ कविता थियो मेरो होइन। अनि त्यो कविता चाहिँ तर मलाई थाहै नदिकन हाम्रो गाउँ जस्तो मेरो पुर्ख्यौली गाउँ चाहिँ भोजपुरको छिनामखु भन्ने हो होइन। अनि त्यतिखेर चाहिँ छिनामखु समाजले छिनामखु भनेर एउटा पत्रिका निकाल्नु भएको थियो। अनि त्यो पत्रिकामा चाहिँ मलाई थाहा थिएन, तर त्यो पत्रिकामा मेरो त्यो कविता चाहिँ छापिएको रहेछ। अनि त्यो कविता छापिएपछि चाहिँ जसले पढ्नुभयो मेरो नाताहरूले मलाई चाहिँ तिमीले राम्रो लेख्यौ अथवा मलाई त्यस्तो हौसला दिने कुरा चाहिँ खासै भएन होइन। र बारम्बार चाहिँ मैले अघि नै भने त्यो म सक्ने भए इराकको युद्ध रोकिदिन्थेँ भन्दाखेरि मलाई जसरी मेरो स्कुलमा गुरुहरूले मलाई होइन मेरो टिचरहरूले प्रश्न सोध्नु भएको थियो, मैले आफैले लेखेको लाइन हो कि होइन भनेर। र मलाई त्यही प्रश्न चाहिँ त्यसरी नै दोहोरियो कि किनभने मेरो आमाको आफ्नै भाइ नवराज वर्तमान पनि कवि हुनुहुन्छ र उहाँले त्यतिखेर राष्ट्रिय कविता प्रतियोगितामा जुन त्यतिखेरको प्रज्ञा प्रतिष्ठानले गर्थ्यो होइन, उहाँले भर्खर 23औं स्थान हासिल गर्नुभएको थियो। अनि
त्यसपछि मेरो बुढो मावली मामा गणेश रसिक पनि कवि होइन, मेरो बाबा आफै पनि आफू काम गर्ने के भन्छ अफिस नेपाल राष्ट्र ब्याङ्कको जुन साहित्यिक पत्रिका निर्मिले निस्किन्थ्यो त्यसमा पनि मेरो बाबा सहसम्पादक भएर काम गरेर सहसम्पादक पनि हुनुहुन्थ्यो। भनेपछि सबैतिरबाट चाहिँ मलाई तिमीले लेखेको लाइन होइन होला, तिमीले लेखेकै हो त, तिमीले कसरी लेख्यौ यो भन्ने प्रश्न चाहिँ आयो होइन। अनि त्यो भइसकेपछि मैले लेखिनँ, मैले धेरै समयसम्म लेखिनँ। मैले अन्तिम मेरो कविता लेखेको भनेको म 10 क्लासमा हुँदाखेरि मैले मेरो साथीहरूलाई र मेरो स्कुललाई चाहिँ बिदाई भनेर लेखेको कविता पनि मैले मेरो आफ्नो साथीहरूलाई मात्रै सेन्ट अफ परीक्षाको लास्ट दिन त्यो 6-7जनालाई मात्रै सुनाएको थिएँ। त्यसपछि मैले कसैलाई पनि सुनाउनु पनि गरिनँ पनि होइन, किनभने मलाई जुन त्यो प्रश्न आउँथ्यो मलाई त्यस्तो प्रश्नलाई कसरी उत्तर दिने भन्दा पनि मलाई किन मैले लेख्नु सक्दैन भनेर चाहिँ मेरो उसमा मेरो नियतलाई चाहिँ मैले चाहिँ अरूसँग भनौँ न सहयोग मागेर अथवा अरूको लाइन चाहिँ मैले चोरेको भने जस्तो हुन्छ नि त्यो, जस्तो त्यो मेरो आफ्नो मौलिक लेखन होइन भन्ने जुन प्रश्न आउँथ्यो मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो त्यो प्रश्नले होइन। र म अहिले जस्तो एकदमै प्रतिवाद गर्न सक्ने पनि थिइनँ, म कि रिसले कराउँथेँ तर यो तर्कसहित चाहिँ म कराउन सक्दिनँ थिएँ त्यतिखेर। अनि र धेरै पछि मैले त्यसपछि मैले लेख्दै लेखिनँ र मैले लेखेको भनेको फेरि राजदरबार हत्याकाण्ड भएपछि हो होइन। राजदरबार हत्याकाण्डले जुन एउटा मेरो पुस्ताको मान्छेहरूलाई जसलाई चाहिँ एकदमै हामीहरू भनेको चाहिँ अब यो हामीहरू भनेको चाहिँ हामी यो जुन 34-35 सालमा हुर्केको के भन्छ पुस्ता हो नेपालमा, हामीहरू एकदमै पञ्चायतले जुन हिसाबले चाहिँ राज संस्था स्थापित गर्न चाहेको थियो र पञ्चायतको मूल्य मान्यतालाई स्थापित गर्न चाहेको हामी त्यसमा हुर्केको पुस्ता हौँ होइन। र हामीहरूले जब त्यो जुन राज हत्याकाण्ड भयो राजदरबार हत्याकाण्ड, त्यो हत्याकाण्डले हामीहरूलाई अर्कै किसिमको असर पार्यो। किनभने जस्तो म मेरो आफ्नै हिसाबमा भन्दाखेरि पनि हामीले न त त्यसलाई तुरुन्तै अस्वीकार गर्ने स्थिति थियो राजतन्त्रलाई, न भन्नाले हाम्रो मानसिकता न त्यस्तो खालको थियो, किनभने हामी सानोदेखि हुँदाखेरि अब हाम्रो राजा हाम्रो देश होइन भनेर हुर्किराखेको देखिराखेको, त्यस्तो एक्कासी त्यस्तो हुँदाखेरि चाहिँ अलिकति र जुन हिसाबले राजा वीरेन्द्रको सन्तान होइन अब वंशनाश भयो, त्यो उसले चाहिँ कुनै न कुनै रूपमा धेरैजना मानिसहरूलाई के भन्छ प्रभाव पारेको थियो होइन, उहाँहरूलाई मानसिक रूपमा अलिकति असर त पारेको थियो। र मलाई साँच्चै भन्नुपर्दाखेरि दिपेन्द्रलाई जलाउँदाखेरि चाहिँ मलाई एकदमै दुःख लागेको थियो। त्यतिखेर मैले पहिलोचोटि एउटा लेख लेखेको थिएँ अङ्ग्रेजीमा, त्यो चाहिँ एज आई सी इट भनेर मैले टाइटल राखेको थिएँ, तर त्यो प्रकाशित भएर काठमाडौँ पोस्टमा आउँदा चाहिँ द फेथफुल फ्राइडे भन्ने थियो। र त्यसमा त्यो लेखको मूल आशय चाहिँ के थियो भने दिपेन्द्रलाई जलाउँदाखेरि तत्कालीन प्रधानमन्त्री लगायत जुन सरकारमा जति पनि अरू मन्त्रीहरू सांसदहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ दिपेन्द्रलाई आर्यघाटमा दिपेन्द्रको लास जलाउँदाखेरि उहाँहरूको हावभाव कस्तो थियो होइन, र त्यसले चाहिँ के देखाउँछ। अनि वरिपरिको जो शोकाकुल मान्छेहरू देखिरहेका थिए तिनीहरूको बडी ल्याङ्ग्वेज, बेसिकली चाहिँ मैले त्यो बडी ल्याङ्ग्वेजमा क्रिटिक गरेर लेखेको लेख थियो। त्यो चाहिँ मेरो पहिलो पब्लिस्ड के भन्छ मेरो पहिलो पब्लिस्ड लेख भयो होइन। अनि त्यो चाहिँ अङ्ग्रेजीमा थियो। अनि त्यसपछि मैले एउटा चाहिँ राजा वीरेन्द्रकै जन्मदिनमा चाहिँ लेखेको एउटा कविता छ। त्यो चाहिँ कस्तो थियो भने अब तिमी जन्मिएको भए त एकदमै लड्को लाग्थ्यो मान्छेहरूले होइन, तिमीलाई सलामी दिन गर्न, तर अहिले चाहिँ तिमीलाई कतिजनाले सम्झेका छन् होला भन्ने हिसाबको छोटो कविता थियो। र त्यो कविता पनि केही महिनापछि फेरि मलाई थाहा नदिइकन नै एउटा हङकङबाट निस्कने नेपाली साहित्यको पत्रिकामा छापिएको रहेछ होइन। अनि त्यसरी त्यो चाहिँ दोस्रो कविता, मेरो दोस्रो प्रकाशित कविता चाहिँ हो त्यो। अनि त्यसरी चाहिँ त्यसपछि मैले फेरि लेख्न थालेँ। साँच्चै भन्यो भने
र एकदमै फुटकर रूपमा छोटो छोटो आफूलाई होइन लागेको कुराहरू चाहिँ मैले फेरि फेरि चाहिँ छोटो छोटो हरफहरूमा कविताको रूपमा चाहिँ मैले व्यक्त गर्न थालेँ र मैले यसरी आफूले व्यक्त गरेको कुराहरूलाई चाहिँ मैले एकचोटि चाहिँ छपाउन चाहेँ होइन। मेरो आफ्नै इच्छाले मैले छपाउन खोजेको पहिलो कविता चाहिँ जब देशमा मङ्गलसेन घट्यो, होल्लेरी घट्यो होइन, के भन्छ द्वन्द्वको दौरानमा 10 वर्ष जनयुद्धको दौरानमा त्यतिखेर मैले लेखेको दुईवटा कविता थियो। एउटा किन म देश लेखौँ र अर्को चाहिँ बन्दुक देखाउनेलाई होइन, किन म देश लेखौँ र बन्दुक देखाउनेलाई भन्ने थियो। तर त्यो कविता चाहिँ मैले कान्तिपुरमा पठाएँ र यो घटना घटेको मैले 3 दिनभित्र नै पठाएको थिएँ उहाँहरूलाई। तर त्यसको चाहिँ के भन्छ त्यो प्रकाशित भएन। किन भएन भनेर मैले ताकेता गर्दाखेरि चाहिँ मेरो फोटो नभएर भन्ने कुरा आयो। अनि मैले ठिक छ नि त म फोटो पठाइदिन्छु भनेर मैले पछि फेरि फोटोसँग पठाउँदाखेरि पनि त्यो छापिएन र त्यसपछि चाहिँ मैले कान्तिपुरमा फेरि कहिले पनि कविता चाहिँ छपाउने प्रयास गरेको छैन होइन। र म अहिले यहाँहरूलाई त्यो किन देश लेखौँ भन्ने कविता र बन्दुक तेर्साउनेलाई सुनाउँछु। सबैभन्दा पहिले चाहिँ बन्दुक तेर्साउनेलाई। गोली हान्दा अरू ढल्दा रगत बग्दा कस्तो हुन्छ तिमीलाई? गोली हान्दा अरू ढल्दा रगत बग्दा कस्तो हुन्छ तिमीलाई? मक्ख पर्दै मजाले हाँस्छौ कि रक्तले मग्न भई भीम झैँ नाच्छौ उन्मादले? भन न साँच्चै ती छाती भुवाङ पार्दा काम्दैनन् कि तिम्रा हातहरू? भन न साँच्चै ती छाती भुवाङ पार्दा काम्दैनन् कि तिम्रा हातहरू? सोचेर यही कि तारो चुके ढल्नेछौ आफै तिमी? सोचेर यही कि तारो चुके ढल्नेछौ आफै तिमी? लासको रासमा थप एउटा भई जब कुनै अरू टाउका छाती हुन्छन् तिम्रो निशाना, तब अर्जुन बन्छौ सायद तिमी। तब अर्जुन बन्छौ सायद तिमी। भुलेर यही कि अभिमन्यु पर्दैछ घेरामा। अनि एकपछि अर्को बलिदिन्छौ तिमी चटकीको भाषामा होइन। र यो चाहिँ मैले त्यतिखेर तत्कालीन जुन द्वन्द्वरत समूहहरू थिए माओवादी र राज्य होइन, यो उहाँहरू दुवैप्रति नै लक्षित कविता हो त्यो। र यो सँगसँगै मैले कहिले कहिले कस्तो हुन्छ भने लेख्नु बस्दाखेरि आफूले चाहिँ एउटा विषय सोचेर लेख्न खोजेको हुन्छ, तर लेख्दाखेरि चाहिँ फरक आइदिन्छ होइन। अनि त्यतिखेर यो बन्दुक तेर्साउनेलाई र किन म देश लेखौँ कविता चाहिँ त्यस्तै हो। त्यो एकै सिटिङमा दुईवटा फरक तरिकाले लेखिएको कविता हो होइन। अब अर्को यो जुन म तपाईँहरूलाई अर्को सुनाउँछु किन देश लेखौँ। जब एक दुई टुक्रा सुनाउँछु सुन्नेहरू भन्छन् देश लेख। शब्दचित्र कोर न देशको, तर खै कोसिस गरे नि लाख सक्दै सकिन देश लेख्न। किनकि देश हिमाल पहाड तराई न हो, यही सुनेको देखेको पढेको। तर अरूले कुल्चेको हिमाल, नाङ्गा पखेराको पहाड, सुक्खा धुलोको तराई, यी सब भोगे नि प्रशस्त। लेख्न सक्दिनँ म। छन त नदी छन् सिनु बग्ने, छन त नदी छन् सिनु बग्ने, मन्दिर पनि छन् दिनगन्दै बसेका, जुनै पनि बेला हराउन तयार देवलाई आश्रय दिँदै। राता पहेँला हरिया रङका भक्ति, राता पहेँला हरिया रङका भक्तिमा रङहरूमा निरीह ती विश्वास। यी सब पनि अटाएनन् मेरा आँखामा। ताते गर्दै हाम्रा लाला बाला तोते बोलीमा कथा भन्छन्। ताते गर्दै हाम्रा लाला बाला तोते बोलीमा कथा भन्छन्। ती मायालुलाई सुनाउँथे थुप्रै परी कथा सायद। नदेखेको हुँदो हो त उसले, नसुनेको हुँदो हो त उसले राक्षसलाई वरिपरि।
नभने पनि छोपे लुकाए पनि आखिर आलै छ खण्डहरमा रगतका ताता भाग्दै हिँडे पनि सबैतिर उसले स्वीकार्नु छ दुरात्माका दुराशयहरू। अनि भन त म किन देश लेखौँ अनि भन त म किन देश लेखौँ किन फुच्चा फुच्चीहरूलाई गुलाबी चस्मा लगाइदिउँ म किन देश लेखौँ। यो दुईटा कविता चाहिँ मलाई छापिनुपर्छ जस्तो लागेको थियो, छाप्ने इच्छा थियो र त्यो चाहिँ नछापिँदाखेरि चाहिँ मैले अहिलेसम्म कान्तिपुरलाई फेरि फेरि मेरो कविता छाप्न चाहिँ मैले गरेको छैन होइन। र कान्तिपुर मात्रै होइन, यसपछि चाहिँ मैले एक दुईवटा अरू कविताहरू एक दुई वर्षपछि मैले पठाएँ होइन। कान्तिपुर बाहेक देशका अरू जति पनि अहिले दैनिकहरू हुनुहुन्छ उहाँहरूसँग पठाएँ, तर उहाँहरूले अहिलेसम्म छापिदिनु भएको छैन होइन। र मैले पनि पहिला जस्तो म के अरे छापिदिनुहोस् अथवा किन छापिएन भनेर चाहिँ म सोध्ने चाहिँ मैले गरेको छैन। किनभने जुन हिसाबले जुन अहिले अब सञ्चार माध्यमहरूको उपस्थिति चाहिँ फरक भएको छ होइन। अनि अहिले चाहिँ अब अनलाइनहरू पनि हुनुहुन्छ, हामीसँग विकल्पहरू धेरै छ अहिले आफ्नो लेखहरू छपाउनको लागि, आफ्नो कविताहरू छपाउनको लागि। त्यसकारण अहिले चाहिँ हामीले धेरै कसैलाई पनि अनुरोध गरिराख्नु चाहिँ पर्दैन होइन। अनि र मैले यसरी नै लेख्दै थिएँ फेरि कविताहरू। अनि ती कविताहरूलाई मैले मेरा साथीभाइहरूलाई सुनाउँथेँ होइन। अनि साथीहरूलाई सुनाउँदाखेरि चाहिँ एक दुईजनाले तिमीले तिम्रो कविता छपाउनुपर्छ, तिम्रो कविता सुनिन लायक छ, पढ्न लायक छ भनेर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ त्यो विश्वास थिएन, किनभने कुनै अब त्यतिखेर कस्तो थियो भने कुनै अब राष्ट्रिय दैनिकमा होइन अथवा साहित्यिक पत्रिकाहरूमा नछापिँदाखेरि चाहिँ मलाई चाहिँ आफ्नो कविताहरूमा केही छ अथवा आफ्नो कविता चाहिँ छाप्न लायक छ भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। तर के भयो भने मैले एउटा कविता लेखेँ पहिले अहिले भन्ने, र त्यो कविता चाहिँ मैले 2071 साल असार 14 गते लेखेको कविता थियो होइन। अनि त्यो कविता चाहिँ किन लेखियो भन्दाखेरि चाहिँ जस्तो हाम्रो देशमा बहुदल, त्यसपछि माओवादी जनयुद्ध, अनि त्यसपछि जुन शान्ति वार्ता होइन, त्यसपछि जुन आयो त्यो यी सबै राजनीतिक उहरूमा जति पनि सरकारहरू फेरिए पटक पटक गृह मन्त्रालयले सामाजिक सञ्जालमा जुन किसिमको अभिव्यक्तिहरू सरकार विरुद्ध अथवा राज्य व्यवस्था विरुद्ध हुन्छ त्यसलाई चाहिँ हामीहरूले नियन्त्रण गर्नुपर्छ भन्ने किसिमको बहसहरू चाहिँ भइरहेको थियो होइन। अनि त्यस्तै बहसको क्रममा यो असारको महिनामा मधेसमा, मैले अहिले ठ्याक्कै त्यो घटना चाहिँ बिर्सेँ, एकदम डिटेलमा चाहिँ म भन्न सक्दिनँ, तर त्यतिखेर चाहिँ एकजना भाइलाई के भयो भने उसको एउटा घटना घटेको रहेछ होइन। अनि त्यसमा प्रहरी अनुसन्धान चाहिँ जुन हिसाबले हुनु पर्थ्यो त्यो हिसाबले भएन भनेर उहाँले चाहिँ के भन्छ प्रहरीमा गएर सोध्नुभयो। अनि त्यसमा चाहिँ प्रहरीको जवाफ राम्रो आएन। अनि उहाँले आफ्नो असन्तुष्टि चाहिँ फेसबुकमा राख्नुभयो होइन। अनि त्यो राखिसकेपछि चाहिँ उहाँलाई चाहिँ प्रहरीले फेरि पक्रियो होइन, उल्टो उहाँमाथि चाहिँ अनुसन्धान चलाउने भयो त्यतिखेर। अनि मैले लेखेको यो कविता हो पहिले अहिले भन्ने होइन। यो चाहिँ म आफ्नो लागि चाहिँ एकदमै पर्सनल फेभरेट पनि हो मेरो यो कविता होइन। र यो आफैले एकदमै छपाउन इच्छा जागेको र छपाउनको लागि पठाएपछि छापिएको कविता भनेपछि मेरो पहिलो होइन। आफ्नो अब अलिकति ठुलो भइसकेपछि त्यो स्कुलमा छापेको कविता बाहेक आफू वयस्क भइसकेपछि लेखेको कविताहरूमा आफूलाई छाप्न मन लागेको र छापिएको कविता हो पहिले अहिले, जुन म अहिले सुनाउँछु यहाँलाई। हाँसो उठ्दैछ सरकार, म हाँसौँ है हजुर, सानो स्वरमा हुन्छ हजुर, म खुसुक्क निच्च हाँस्नेछु।
प्रभु आँखा पिरो भयो, मन गाँठो पर्यो हजुर, रुडी आज्ञा पाऊँ, कोकोहोलो नमच्चाइ लुकेर तपक्क झार्नेछु श्रीमान। नाच्ने रहर जाग्दैछ मालिक, लय खोज्दैछ सङ्गीतको, सुन्ने ध्वनिमा नाच्ने हजुर, आज्ञा शिरो प्रफानित। यही भन्थे सायद पहिले, भन्दैनौँ हामी अहिले, यही भन्थे सायद पहिले, भन्दैनौँ हामी अहिले, हाँस्छौँ रुन्छौँ गाउँछौँ नाच्छौँ, तिम्रो उर्दी जे होस् बोल्छौँ। जय नेपाल। होइन, अनि यो कविता चाहिँ मैले लेखेँ बिहानै। त्यो समाचार पढ्ने बित्तिकै मलाई एकदमै एजिटेसन भयो, एकदमै गाह्रो भयो। अनि मैले लेखेँ यो कविता र मैले सेतो पार्टीमा पठाएँ। मैले चान्स लिएको थिएँ र सेतो पार्टीले चाहिँ त्यसलाई छापिदिनु भयो होइन। सेतो पार्टी टिमले चाहिँ त्यो कवितालाई छापिदिनु भयो र त्यस कारणले गर्दाखेरि पनि होइन, त्यस यता पनि मैले चाहिँ जहिले पनि त्यो समयदेखि मैले जति पनि कविताहरू लेखेको छु, मैले मेरो पहिलो प्रायोरिटी भनेको चाहिँ मैले सेतो पार्टीलाई नै पठाउँछु होइन। अनि उहाँहरूले हेरेर छापिदिनु, अहिलेसम्म छापिदिइराख्नु भएको छ। अनि र यो कविता पढिसकेपछि चाहिँ मलाई जुन हिसाबले के भन्छ कमेन्ट्सहरू आए मेरो इनबक्समा, त्यसले गर्दाखेरि चाहिँ मलाई र कस्तो पनि भयो भने एकदमै खुसी लाग्यो होइन त्यो कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ। किनभने त्यसले चाहिँ यो कविता चाहिँ सरल भएर पनि उहाँहरूलाई चाहिँ यो कविताले छुयो, यो कविताले भन्न खोजेको कुरालाई भने उहाँहरूले चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको थियो। अनि त्यति मात्रै नभएर मलाई हिजो आज जति पनि म जहिले पनि यो कविता पढ्दाखेरि यो हो कुनै एउटा प्रहरीसँग सम्बन्धित घटनाले होइन जन्माएको कविता हो, तर पनि मलाई लाग्छ कि यो जुन आफूलाई अन्याय भइराखेको समाज होइन, जति पनि अन्यायबाट गुज्रिराख्नु भएको व्यक्तिहरू, समुदाय होइन, जति पनि लैङ्गिक समूहहरू हुनसक्छ, जो पनि हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ सबै योसँग चाहिँ उत्पीडितको आवाज जो चाहिँ बोल्न चाहन्छन्, अब चुप लागेर बस्न चाहँदैनन् होइन, उहाँहरूले ती सबको आवाज बोल्छ, ती सबको आवाजलाई मैले समेटेको छु भन्ने मलाई लाग्छ। र यो चाहिँ अब कुनै घटनासँग सम्बन्धित कविता मात्रै रहेन। र अहिले चाहिँ मैले यो छापिएदेखि यता विभिन्न कार्यक्रमहरूमा अथवा माहौलहरूमा मैले जहिले पनि वाचन गर्ने कवितामध्ये एक हो है। अब र यो कविता जुन हिसाबले त्यतिखेर सेयर भयो, त्यो सेयर भएको देख्दाखेरि पनि मलाई चाहिँ मेरो कविता पनि मान्छेहरूले चाहिँ रुचाउनु हुँदो रहेछ, पाठकहरूले पढ्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई विश्वास जाग्यो होइन। त्यसपछि मैले अलिकति बढी के भन्छ मानिसहरूलाई अथवा अरू आफ्नो साथीहरूको सर्कल बाहेक अरूतिर पनि मैले चाहिँ सुनाउने कोसिसहरू गरेँ होइन। कुनैमा म सफल भएको छु, कुनैमा म सफल भएको छैन, तर त्यो सबै चाहिँ एउटा सिकाइ हो कि हाम्रो साहित्यको समाजमा अनि हाम्रो आफ्नै भनौँ न हाम्रो आफ्नै वृत्त बाहेक, हाम्रो आफ्नो सोच बाहेक जुन एउटा कविता कसरी लेखिनुपर्छ अथवा कविता भनेको के हो होइन, कसले कविता लेख्छ, किन लेख्छ भन्ने कुराहरूको चाहिँ के भन्छ मूल्याङ्कन कसरी गर्ने, केले चाहिँ यो मापदण्ड निर्धारण गर्छ भन्ने कुराहरूको बारेमा मलाई धेरै सिकाइ भयो होइन। मैले जति लेख्दै गएँ, मेरो जति भेटघाट चिनजान कविता लेख्ने अरू व्यक्तिहरूसँग, अरू कविहरूसँग हुँदै गयो होइन, मैले पढ्दै गएँ अरूहरूलाई, त्यसबाट पनि मलाई चाहिँ के भन्छ धेरै सिकाइहरू चाहिँ भएको छ होइन। तर त्यो सिकाइहरू सँगसँगै मलाई एउटा के विश्वास पनि छ भने विषयको उठान र एउटा पर्सपेक्टिभको कुरा आउँछ, त्यसमा चाहिँ म कोही भन्दा कम छैन भन्ने चाहिँ मलाई यति चाहिँ म गर्वको साथ भन्न सक्छु, एकदम ठोकेरै भन्न सक्छु होइन। यो तपाईँहरूले अति
ओभर आत्मविश्वासी रहेछ अथवा ओभर कन्फिडेन्ट रहेछ भनेर भन्न सक्नुहुन्छ। तर मेरो कविताहरू मेरो लेखहरू पढ्नुभयो भने मैले किन त्यो भनिरहेको छु भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यतिखेर स्पष्ट हुन्छ होइन। त्यो कुरामा चाहिँ म कोही भन्दा चाहिँ कम छैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु। हुन लेखाइमा होइन, लेखाइमा रिडरसिपमा फरक हुन्छ। क्राफ्ट भनेर हामी कुरा गर्छौँ, कविता लेख्ने शैली भनेर कुरा गर्छौँ, त्यसमा फरक हुन सकिन्छ। तर भाव एउटा ओरिजिनालिटीको कुरा, हामीले मौलिकपनको कुरा गर्छौँ, दृष्टिकोणको कुरा गर्छौँ र कतिको सरल अथवा कतिको क्लिष्ट छ मान्छेलाई बुझ्नको लागि भन्ने हिसाबमा कुरा गर्छौँ भने चाहिँ मलाई लाग्छ कि प्रणिकाले कोही भन्दा कम लेख्दैन होइन। त्यति चाहिँ मलाई अब यो मेरो अहम पनि भन्न सक्नुहुन्छ यहाँहरूले, तर यो मेरो चाहिँ स्वीकृति हो होइन। अनि यो अहिलेसम्म मैले जुन कविताहरू यहाँहरूलाई वाचन गरेर सुनाएँ त्यो कविता चाहिँ यो भाव भन्ने कविता सङ्ग्रहमा छ होइन। र यो कविता सङ्ग्रह पनि यो 2015मा छापिएको हो। र यो छापिनुको कारण चाहिँ के हो भने छापिनुको कारण पनि के थियो भने म चाहिँ केही समय नेपाल छाडेर काम गर्न जाँदै थिएँ बाहिर। अनि त्यतिखेर चाहिँ मलाई मेरो साथीहरूले के भन्यो भने जब यो चाहिँ प्रष्ट भयो कि म चाहिँ बाहिर गएर काम गर्छु भन्ने प्रष्ट भएपछि उहाँहरूले के भन्नुभयो भने तिमी जानुभन्दा अगाडि तिम्रो जति पनि कविताहरू लेखेको छौ त्यो छानेर चाहिँ एकचोटि छापौँ भन्ने कुरा भयो होइन। अनि त्यही हतारमा निकालेको कविता सङ्ग्रह हो यो भाव। र यसलाई चाहिँ अब भाव भनेर किन भनियो भनेर भन्दाखेरि यो नितान्त मैले महसुस गरेको कुराहरू हो होइन। विषय समाज होइन, समाजसँग सम्बन्धित विषयहरू मा मैले के महसुस गरेँ त होइन, व्यक्तिगत सम्बन्धहरू मैले के चाहिँ महसुस गरेँ, मेरो दृष्टिकोण के छ त्यसमा, त्यो सबको कुराहरूबाट चाहिँ हामीले छानेर चाहिँ होइन यसमा चाहिँ छापेको किताब हो। र त्यही भएर मैले यसलाई चाहिँ भाव भनेर नाम राखेको। मैले अरू कुनै यसमा चाहिँ नाम राख्न चाहिनँ होइन। त्यो भयो। त्यसपछि म जब थाइल्यान्ड गएँ अनि म चाहिँ एसिया इन्डिजिनियस पिपल्स प्याक्ट भन्ने अर्गनाइजेसनमा काम गर्थेँ। अनि त्यो काम गर्दाखेरिको सिलसिलामा म त्यहाँनिर जनवरीमा गएको थिएँ। अनि मार्चमा चाहिँ जनवरीदेखि मार्चमा चाहिँ एकदमै धेरै किशोरीहरू बलात्कृत भएको होइन, किशोरीहरू बलात्कृत भएको, किशोरीहरूलाई एसिड हानेको तपाईँहरूलाई थाहा छ होइन, सीमाको काण्ड, सीमालाई एसिड हानिएको थियो। अनि त्यस्तो भएर अनि एकदमै धेरै यो घटना घट्यो। अनि त्यो त कस्तो हुँदो रहेछ भने आफू आफ्नो देशबाट टाढा रहेर हरेकचोटि अनलाइन समाचारहरूमा यस्तो कविताहरू सुन्दाखेरि चाहिँ अलिकति अहिले मेरो स्वर कस्तो सुनिन्छ? सबैजनाले धेरैजनाले मधुरो भन्नुभएको रहेछ, अहिले अलिक ठुलो सुनियो होइन। अनि त्यतिखेर चाहिँ एकदमै त्यो छटपटी हुँदो रहेछ, किनभने म नेपालमा हुँदाखेरि म अक्युपाई बालुवाटारसँग सम्बन्धित थिएँ होइन। अनि अक्युपाई बालुवाटारसँग सम्बन्धित थिएँ र अक्युपाई बालुवाटारको सुरुमा जो 17जना क्याम्पेनर्सहरू हुनुहुन्थ्यो र ती 17जना क्याम्पेनर्सहरूमध्ये एक थिएँ। र हामी 107 दिनसम्म उभिने अन्तिम 6-7जना क्याम्पेनर्सहरू। र त्यसपछि पनि त्यो मुद्दालाई चाहिँ ती मुद्दाहरूलाई चाहिँ अदालतमा के भइरहेछ भनेर फलोअप गर्ने मान्छे क्याम्पेनर्सहरूमध्ये म एक थिएँ होइन। त्यसो भएपछि एउटा जुन त्यो एक्टिभिजमको चस्का लागिसकेको थियो मलाई। अनि र आफू चाहिँ त्यो घटनाहरू घट्दाखेरि चाहिँ आफू देश बाहिर हुनुपर्ने, अनि त्यो पढेर जति पनि समाचारहरू चाहिँ पढ्न पाइन्छ, देख्न पाइन्छ, त्यसमा मात्रै सीमित भएर चाहिँ सीमित हुनु पर्दाखेरि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। अनि एकदमै गाह्रो हुँदो रहेछ। अनि त्यही गाह्रो भएको बेलामा चाहिँ मैले एकदमै धेरै कविताहरू लेखेँ होइन।
त्यसमध्ये एउटा तुहाउ त्यो गर्व भन्ने कविता छ मेरो। त्यो तुहाउ त्यो गर्व भन्ने कविता चाहिँ कस्तो थियो भने रिस हो त्यो होइन। अब जुन महिला किशोरी बालिकाहरूमाथि हुने जुन किसिमको यो शारीरिक मानसिक हिंसा छ यसको अन्त्य चाहिँ कहिलेसम्म भन्ने चाहिँ एकदमै ठुलो प्रश्न हो। अनि त्यो सँगै गरिराख्दाखेरि जुन एउटा सेन्स अफ हेल्पलेसनेस होइन, आफूले केही पनि गर्न नसक्ने भएको बेला अवस्थामा मैले लेखेको कविता हो यो तुहाउ त्यो गर्व। म त्यो यहाँलाई सुनाउन चाहन्छु। आमा भएर हेर अनि कुरा गर, आमा भएर हेर अनि कुरा गर, कति सुने मैले यस्ता कुरा। ए घरिघरि त तह लगाउन तिम्रा नानी भन्दा, ए त्यसो नगन न बुझ्छन् त पछि भन्दा। प्रत्युत्तरमा मैले कहिले आमा त कहिले नानी तह लगाएँ। हिजो आज अखबारमा जति पढ्छु म नानीहरूको कथा, जति सुन्छु उनीहरूका आपद विपद, अनि देख्छु राज्यको उदासीनता। सम्बन्धितको लाचारी असम्बन्धितको व्यापार, त्यति नै म दुखी मनले आमा नहुने प्राण मेरो सही हो भन्छु। कसैलाई कहिल्यै विवाह र सन्तान विमति नजनाउने म, कसैलाई कहिल्यै विवाह र सन्तान विमति नजनाउने म आज भन्छु बिहा गर्छौ भने गर तर बच्चा नजन्माऊ। जन्माउँछौ नै भने भ्रूण हेर, जन्माउँछौ नै भने भ्रूण हेर, छोरा कि छोरी। छोरी हो भने हत्या गर त्यसको, तुहाउ त्यो गर्व छोरीको। तुहाउ त्यो गर्व छोरीको भन्दैछु म, छाती ठोकेर भन्दैछु, पुरा होस हवासमा भन्दैछु, तुहाउ त्यो गर्व। जन्मन नदेऊ सन्तान अर्थात् छोरी, व्यर्थ छ व्यर्थ जन्माउन ती, व्यर्थ छ व्यर्थ जन्माउन ती। तिम्री छोरी दाउरा जस्तै जलाइन्छन् भने, तिम्री छोरी दाउरा जस्तै जलाइन्छन् भने, पशु जस्तै काटिन्छन् भने, सामान जस्तै बेचिन्छन् भने किन जन्माउने। मार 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 मार, अरूले तिम्रो अगाडि मारिदिँदा लडी हिँड्नु भन्दा मुटु अहिले नै दह्रो बनाऊ र तुहाउ त्यो गर्व। र यो कविता पनि सेतोपाटीमा छापिएको थियो। सेतोपाटीमा छापिएको यस्तै 7-10 दिनभित्रमा चाहिँ यो कवितालाई गर्वमै मार्न पाऊँ भन्ने शीर्षकमा चाहिँ एउटा छोटो निबन्ध जस्तो चाहिँ अन्नपूर्ण पोस्टमा छापियो होइन। त्यसलाई चाहिँ मैले त्यो सरर पढ्दाखेरि मेरो कविताले जुन भाव बोकेको थियो होइन, मेरो कविताले यहाँनिर जुन जुन कुराहरू उठाएको छ त्यही कुराहरूलाई चाहिँ निबन्धको रूप लिएर छापिएको छ। अनि म यसलाई चाहिँ त्यतिखेर सुरुमा त एकदम रिस उठेको थियो होइन, एकछिन एजिटेसन भएको थियो। तर म चाहिँ यसलाई चाहिँ मेरो कविताको चाहिँ सफलता ठान्छु होइन। कि कसैलाई चाहिँ यो विषयलाई ल एकजनाले कविता लेख्यो म चाहिँ निबन्ध लेख्छु भन्ने हिसाबले झक्झक्याएछ नि त होइन। र त्यो कविता त्यो निबन्ध छापियो। अनि यो कविता चाहिँ ललित भन्ने जुन अङ्ग्रेजी साहित्यिक पत्रिका छ नेपालबाट निस्किने होइन, नेपाली साहित्यलाई अङ्ग्रेजीमा लेखिने नेपाली लेखकहरूको साहित्यिक पत्रिका हो त्यो। र त्यसमा चाहिँ त्यसको एउटा भल्युममा लाइन्स फ्रम द मार्जिन्स भन्नेमा चाहिँ मञ्जुश्री थापाले मेरो यो कवितालाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर छाप्नु भएको छ होइन, तुहाउ त्यो गर्वलाई। अनि यो समय ताकै मैले वामदेव गौतमलाई निमन्त्रणा भन्ने कविता पनि लेखेको हुँ। र त्यो लेख्नुको कारण चाहिँ के थियो भने मार्चमा वामदेव गौतमलाई चाहिँ सोधियो होइन, संसदीय समितिको बैठकमा चाहिँ उहाँलाई चाहिँ सोधियो। उहाँ त्यतिखेर गृहमन्त्री पनि हुनुहुन्थ्यो र उहाँ के भन्छ उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। चाहिँ किन यो महिलाहरू विरुद्ध जुन किसिमको हत्या हिंसा भइराखेको छ त्यसको आवश्यक सुनवाई किन भएको छैन भनेर सरकारको जवाफदेहिता माग्दाखेरि उहाँले चाहिँ सङ्क्रमणकालीन स्थितिमा यस्तो हुने गर्ने होइन, सङ्क्रमणकालीन स्थितिमा चाहिँ महिलाहरूमाथि, किशोरीहरूमाथि, बालिकाहरूमाथि बलात्कार हुनु चाहिँ स्वाभाविक हो भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति चाहिँ पत्र पत्रिकामा आयो।
र मैले त्यो पढिसकेपछि मैले सहन नसकेर होइन ममा जुन किसिमको पीडा जुन किसिमको क्रोध जाग्यो त्यसलाई चाहिँ मैले वामदेव गौतमलाई निमन्त्रणा भन्ने कविता लेखेँ र त्यो मैले एकै सिटिङमा लेखेको कविता हो। अनि लेखिसकेपछि धेरै जसो हामीहरूले एकचोटि पढ्छौँ नि होइन केही छाँटकाट गर्नुपर्ने छ कि अथवा के चाहिँ त्यसमा कमी छ कि भनेर, तर मैले त्यस्तो केही नगरिकन असम्पादित रूपमा नै मैले त्यो सेतो पार्टीमा पठाएँ अनि सेतो पार्टीले त्यसलाई चाहिँ छापिदियो है। अनि त्यो 2 दिनमा त्यो कविता 10,000 भन्दा बढी सङ्ख्यामा सेयर भयो। तर अहिले तपाईँहरू सेतो पार्टीमा जानुभयो भने चाहिँ त्यो देख्नु हुँदैन, किनभने उहाँहरूको एकचोटि क्रास भएको थियो साइट र त्यो चाहिँ देख्नु हुँदैन तपाईँहरूले। र त्यो कविताबाट चाहिँ जुन हिसाबले त्यो कविता सेयर भयो, जुन हिसाबले कमेन्ट्सहरू आयो होइन, जुन हिसाबले विदेशमा रहेका मेरा साथीहरूलाई त्यहाँ स्थित नेपाली दूतावासका कर्मचारीहरूले यो नानी को हो, तपाईँहरूले कसरी चिन्नुहुन्छ भनेर जब प्रश्नहरू गर्न थाले अनि जब मलाई चाहिँ राष्ट्रिय महिला आयोग अनि राष्ट्रिय मानव अधिकार आयोग होइन, यी 2 आयोगका 2 कर्मचारीहरूले चाहिँ यो कविता चाहिँ प्रिन्ट गरेर आफ्नो त्यतिखेरको तत्कालीन आयुक्तहरूलाई सुनाएर अनि आफ्नो नोटिस बोर्डमा उहाँले आफ्नो डेस्कको छेउको भित्तामा टाँसेको कुराहरू मलाई उहाँहरूले जब बताउनु भयो होइन, त्यसपछि चाहिँ मलाई त्यो कविता लेखेर त्यो कविता मार्फत मैले एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले कसैप्रति हुने जुन यस्तो घिनलाग्दो अपराधको बारेमा चाहिँ यस्तो स्वाभाविक हो भनेर भन्छ भने होइन, जुन हिसाबले मैले विरोध व्यक्त गरेँ त्यो विरोध व्यक्त गरेकोमा चाहिँ म एकदमै खुसी छु होइन। तर त्यो कविता चाहिँ म अहिले यहाँलाई सुनाउँदैन। र त्यो कविता चाहिँ अहिलेसम्म मैले लेखेको कविताहरूमा सबैभन्दा रिस पोखिएको, सबैभन्दा मेरो क्रोध होइन, मेरो एकदमै क्रोधित र एकदमै असम्पादित रूपमा त्यो चाहिँ कस्तो हुन्छ, एकदमै कविता हो त्यो चाहिँ होइन, एकदमै कविता हो। अनि र त्यो कविताको आशय भनेको चाहिँ ल आऊ वामदेव गौतमलाई मैले बेसिकली मलाई बलात्कार गर्ने निमन्त्रणा दिएको हो होइन। अनि यो कविता चाहिँ जुन साउथ एसिया भनेर हामी दक्षिण एसियामा अथवा भारत स्थित होइन जुबान भन्ने चाहिँ एउटा फेमिनिस्ट पब्लिकेसन छ र उसले चाहिँ 2016मा चाहिँ नेपाल जति पनि दक्षिण एसियाली देशहरू छन् ती देशहरूमा चाहिँ यो जुन लैङ्गिक हिंसा हुन्छ विशेष गरेर महिला विरुद्ध त्यो ती हिंसाहरूको चाहिँ सुनवाई राज्य व्यवस्थाले कसरी गराएको छ भन्ने बारेमा प्रत्येक देशको चाहिँ भिन्नै किताब निकालेको छ होइन। र मेरो कविता उहाँहरूले पढ्न पाउनुभयो कसरी मलाई थाहा छैन, तर त्यो कवितालाई उहाँहरूले चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर नेपाल च्याप्टर होइन, नेपाल च्याप्टर को ओपनिङ चाहिँ त्यो मेरो कविताले गर्छ। यो कविता जुन यो वामदेव गौतमलाई निमन्त्रणाको चाहिँ अङ्ग्रेजी अनुवादमा चाहिँ त्यो नेपाल च्याप्टर अन अकाउन्टेबिलिटी एन्ड इम्प्युनिटी अन केसेस अफ सेक्सुअल भायोलेन्स होइन, त्यो किताबको चाहिँ यसले चाहिँ त्यो चाहिँ पहिलो कुरा तपाईँहरूले पढ्न पाउनुहुने। र मलाई त्यतिखेर कस्तो लागेको थियो भने जुन हिसाबले मलाई साथीहरूले मात्र नभइकन मेरो जुन हिसाबले त्यो रिडरसिप पढ्यो अनि त्यसपछि मलाई जतिजनाले मेरो प्राइभेट इनबक्समा मेसेजहरू पठाउनु भयो र त्यो कविता नै छापिएकै त्यो तल कमेन्टमा उहाँहरूले कतिजनाले मेरो सुरक्षाको पनि सुरक्षाको बारेमा पनि उहाँहरूले चाहिँ चासो जगाउनु भयो होइन, तपाईँ चाहिँ सुरक्षित रहनुहोला भन्ने किसिमको कुराहरू आए। त्यसबाट पनि मलाई चाहिँ मैले चाहिँ लेखिरहनुपर्छ र मैले लेख्दाखेरि चाहिँ अब यो रोमान्टिक कुराहरू होइन होइन, जुन तितो यथार्थ हो समाजको त्यो तितो यथार्थलाई मैले कसरी देख्छु र मैले देखेको कुरालाई चाहिँ कसरी अरूहरूलाई सुनाउने भन्ने माध्यमको रूपमा चाहिँ मैले मेरो आफ्नो लेखन शैलीलाई चाहिँ प्रयोग गर्नुपर्छ। कविता भनेर जुन भनिन्छ होइन, कविताको माध्यमलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने त्यो दृढता चाहिँ त्यो कविता लेखेपछि पनि आएको हो।
वामदेव गौतमलाई निमन्त्रणा। यो मैले पोखरामा अमृत सुवेदी साथी हुनुहुन्छ, उहाँको रेडियो माछापुच्छ्रे एफएम हो जस्तो लाग्छ है, त मैले बिर्सेँ। तर उहाँले त्यो उसमा पनि मलाई वाचन गर्दा लगाउनु भएको थियो र वाचन गर्न लगाउँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने वामदेव गौतमको नाम नराखेर तपाईँले चाहिँ गृहमन्त्री अथवा उप प्रधानमन्त्री लेख्नु भएको भए यो पछिसम्म पनि अरू यस्तै किसिमको असंवेदनशील मन्त्रीहरू आए भने पनि उहाँहरूमा पनि लागु हुन्थ्यो भन्ने कुरा थियो होइन। त्यो किसिमको जिकिर अरू साथीहरूले पनि राख्नु भएको थियो। त्यसमा चाहिँ मैले खालि के भन्छु भने त्यो कुरा सही हो, तर यो पनि सही हो कि त्यो चाहिँ एउटा पर्टिकुलर मान्छे जो चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ एउटा जिम्मेवार पदमा बसिसकेको मान्छे होइन, र के भन्छ त्यतिखेर देशको उप प्रधानमन्त्री र गृहमन्त्री भनेको चान्चुने पद होइन। त्यस्तोमा गरेको मान्छेको अभिव्यक्ति कति गैर जिम्मेवारीपूर्ण हो र त्यस्तो अभिव्यक्तिले चाहिँ अपराधीहरूलाई यस्तो अपराध गर्नको लागि चाहिँ कस्तो किसिमको सन्देश दिन्छ र जो यस्तो अपराध भएर यस्तो उसबाट गुज्रिनु परेको छ होइन, ती व्यक्तिहरू ती महिलाहरू हामीहरू चाहिँ कसरी त्रसित भएर बस्नु पर्दो रहेछ र जो चाहिँ यो हामीले ल इन्फोर्समेन्ट एजेन्सिज भनेर भन्छौँ, कानुनका परिपालकहरू होइन, त्यसमा चाहिँ अब हाम्रो प्रहरी मेरो साथी पनि पढ्नुहुन्छ, अनि के अरे अदालत पनि पर्छ। उहाँहरूले चाहिँ जुन हिसाबले न्याय दिनुपर्ने हो यस्तो उसमा उहाँहरूको कार्यक्षमता र सोच है, आत्मशक्ति इच्छा शक्तिलाई चाहिँ यस्तो किसिमको अभिव्यक्तिले चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरा, र त्यो चाहिँ एउटा पदमा रहेको व्यक्तिले मात्रै नभइकन एउटा विशेष व्यक्तिले पनि भनेको हुनाले मैले चाहिँ त्यो मेरो कविताको नाम चाहिँ मैले उहाँको नामै किटेर मैले भनिदिएको हो। अनि त्यतिखेर हाम्रो एउटा साथी हुनुहुन्थ्यो उषा टिटिछु, जो अहिले पनि साथी हुनुहुन्छ, उहाँले चाहिँ त्यो कवितालाई चाहिँ त्यतिखेरै तत्कालै हामीले चाहिँ वामदेवजीको स्वकीय सचिवलाई पनि हामीले चाहिँ फ्याक्स गरेर पठाइदिएका थियौँ होइन। त्यो भयो। यसरी यसपछि चाहिँ मैले अघि नै भने जुन एउटा दृढता जन्मियो ममा कि मैले चाहिँ यो जति पनि समाजमा विसङ्गतिहरू हुन्छ देखिन्छन् होइन, त्यसको विरुद्ध बोल्नुपर्छ र आफूले सकेको गर्नुपर्छ भन्ने जुन दृढता थियो, त्यही दृढता अनुरूप नै मैले त्यसपछि जति पनि मेरा कविताहरू मेरा लेखहरू लेखेको छु होइन, त्यो सबैले चाहिँ त्यो दृढतालाई नै अगाडि बढाइराखेको छ होइन। र मेरो पछिल्लो लेख तपाईँ तटस्थ कि न्याय अन्यायीले पनि यो जुन अहिले रुकुममा जुन जातको विभेद भनौँ न होइन, तल्लो जात कथित तल्लो जात र उपल्लो जातको कुरा, एउटा जातको शुद्धतालाई आधार बनाएर चाहिँ जुन किसिमको हत्याकाण्ड भयो त्यसमा चाहिँ हामीहरू चाहिँ जातको कुरा नगरौँ भन्दै टक्क किन खोज्ने, अथवा किन होइन यसलाई चाहिँ दुईवटा केटा र केटीको उडन्ठेउलापनाले गर्दाखेरि यस्तो घटना घट्यो, हामीले चाहिँ हाम्रो इमोसन्स म्यानेज गर्न सिकाउनुपर्छ हाम्रो छोराछोरीहरूलाई बच्चा बच्चीहरूलाई भन्ने हिसाबको जुन कुराहरू आइरहेका छ, त्यो कुराहरूको चाहिँ प्रतिकारको रूपमा र हामीहरू चाहिँ म नबोल्दाखेरि केही हुँदैन किनभने अरूले बोल्छन् भन्ने जुन किसिमको एउटा सोच छ र जुन हामीले तटस्थता अथवा न्युट्रालिटीको कुरा गर्छौँ त्यो न्युट्रालिटीलाई चाहिँ क्वेसन गरेर लेखेको लेख हो होइन। र यो बाहेक मैले यही बिचमा अक्युपाई बालुवाटार हुँदाखेरि पनि मैले दुईवटा लेख लेखेँ। सुरुको रब्ड एन्ड रेप्ड भन्ने जुन मेरो लेख थियो, त्यो लेखले गर्दाखेरि पनि हामी अरू त्यो लेख त्यो घटनाको बारेमा थाहा पाएका पढिराखेका जानकारी भइराखेका साथीहरूलाई चाहिँ नजिक आउन र सङ्गठित रूपमा चाहिँ हामीलाई एउटा अभियान चलाउन पनि हामीलाई सजिलो भयो, चिनारी भयो होइन। र त्यसले चाहिँ त्यस्ता लेखहरूले चाहिँ सीताको केसमा भन्नाले अब उहाँको नाम परिवर्तित नाम हो, तर सीताको केसमा चाहिँ पब्लिक फ्युरर क्रिएट गर्ने, पब्लिक डिबेट क्रिएट गर्ने वान अफ द इन्स्ट्रुमेन्ट त्यो भयो। त्यसकारण मलाई चाहिँ के लाग्छ भने अहिलेसम्मको मैले जति लेखेँ
मैले जति लेखेँ सकेँ मैले सानोमा, र मैले अघि भने यो 2014-15सम्म चाहिँ मैले कुनै भावमा होइन आफ्नो भावुक भएर एउटा लहरमा मैले लेखेँ भने अहिले चाहिँ म कन्सियसली नै मेरो लेखन माध्यमलाई चाहिँ एउटा एडभोकेसीको टुल होइन, अन्याय विरुद्ध, बेथिति विरुद्ध, विसङ्गति विरुद्ध चाहिँ के भन्छ मैले प्रयोग गरिराखेको छु, तिनीहरूको विरुद्ध आवाज उठाउने माध्यमको रूपमा चाहिँ मैले प्रयोग गरिराखेको छु। त्यसमा मलाई कुनै पश्चाताप पनि छैन, त्यसमा मलाई कुनै गर्व पनि छैन। मैले आफूले गर्न सक्ने एउटा मान्छे भएर जन्मेपछि सबैजनालाई जुन एउटा न्यायिक व्यवहार गर्नुपर्ने हो, जुन एउटा समानताको कुरा गर्छौँ हामी, आत्मसम्मानको कुरा गर्छौँ, ती सबको लागि बोल्ने आवाजको रूपमा मैले आफ्नो शब्द, आफ्नो सोचलाई प्रयोग गर्न पाउनु चाहिँ के भन्छ गर्न पाउनु, र त्यसलाई जुन हिसाबले अहिलेसम्म सुनिदिइराख्नु भएको छ, एउटा स्पेस दिइराख्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु होइन। र यो चाहिँ एउटा ठुलो जुन हामीले एउटा इगालिटेरियन सोसाइटी अथवा हामीले एउटा एकदमै समतामूलक समाज भनेर भन्छौँ, समतामूलक समाजको सिर्जनामा एउटा ठुलो सागर हो, ठुलो अभियान हो होइन। त्यसमा चाहिँ म एउटा सानो थोपा हुँ र मैले गर्न सक्ने त्यति नै हो, र म त्यो चाहिँ निरन्तर रूपमा गरि नै रहन्छु। त्यति भन्दै मैले हिजो मात्रै यहाँहरूले देख्नुभयो होला होइन, बालुवाटारमा चाहिँ अब यो कोभिड-19को व्यवस्थापन चाहिँ राम्रोसँग गर्नु पर्यो भनेर बालुवाटारमा स्वस्फूर्त रूपमा युवाहरूले चाहिँ जुन हिसाबले प्रदर्शन गरिराख्नु भएको थियो, विरोध प्रदर्शन, आफ्नो एउटा के भन्छ कन्सर्न, आफ्नो एउटा सरकारसँग चाहिँ अहिलेसम्म चाहिँ किन प्रभावकारी रूपमा र एउटा जिम्मेवार रूपमा होइन, जिम्मेवार राज्य व्यवस्थाले चाहिँ कसरी यस्तो यो व्यवस्थापन गर्नुपर्ने हो तर किन गरिराखेको छैन भन्ने कुरालाई चाहिँ उहाँहरूले प्रश्न उठाउन जानु हुँदाखेरि चाहिँ जुन हिसाबले शक्तिको दुरुपयोग गरियो अथवा अत्यधिक बलको प्रयोग गरियो उहाँहरूमाथि, र जसरी यो जुन देशलाई चाहिँ आज होइन, देशलाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषित गरे तापनि यहाँनिर कैयौँ व्यक्तिहरूले चाहिँ जुन हिसाबले आफ्नो आत्मसम्मानलाई गुमाउनु परेको छ, र गुमाउने मात्र होइन कि ज्यान पनि गुमाउनु परेको छ, त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो जुन विरोधहरू छ त्यसमा चाहिँ म पूर्ण समर्थन दिँदै उहाँहरूले जति पनि विरोध कार्यक्रमहरू गर्नुभएको छ त्यसलाई चाहिँ मैले एउटा कविता लेखेको छु उहाँहरूलाई डेडिकेट गरेर हिजो। म त्यो कविता भनेर मेरो आजको प्रस्तुति चाहिँ समाप्त गर्न चाहन्छु है। फैल फैल अङ्गारहरू, फैल फैल अङ्गारहरू अनि रापिनु तिमी प्रत्येक मृत्युसँगै, प्रत्येक विभेदसँगै, प्रत्येक बलात्कारसँगै। फैल फैल अङ्गारहरू अनि बाल्नु तिमी प्रत्येक झिल्का पीडाको, प्रत्येक झिल्का आँसुको, प्रत्येक झिल्का घातको। बल्नु तिमी वारवार्ती दन्दनी रातो र बन्नु तिमी परिवर्तनको संवाहक र डराइदिनु सबै घृणित कुकृत्य अवशेष नराख्नु शक्तिले मदमस्त राक्षसको। बल्नु तिमी वारवार्ती दन्दनी रातो र बन्नु तिमी परिवर्तनको संवाहक र डराइदिनु सबै घृणित कुकृत्य अवशेष नराख्नु शक्तिले मदमस्त राक्षसको। है अब यति भन्दै अहिले चाहिँ म यहाँहरूको कमेन्टतिर जान्छु, र सके कमेन्टमा जानुभन्दा अगाडि मेरो लेखनमा कसको प्रभाव छ भन्ने कुरा गर्दा पनि यहाँहरूलाई जान्न उत्सुक होइन, तपाईँहरू जान्न उत्सुक हुनुहुन्छ होला। मेरो लेखनमा चाहिँ अमेरिकी पोएट हुनुहुन्छ ई कमिङ्स। मलाई जुन हिसाबले ई कमिङ्सले चाहिँ एउटा स्ट्यान्डर्डाइज
पोएट्रीको फर्मेट होइन, कविताको त्यो फर्मेटलाई चाहिँ उहाँले चाहिँ जुन हिसाबले डिकन्स्ट्रक्ट गरेर आफैले जुन उहाँको एउटा आफ्नो शैली आयो, मलाई त्यो शैलीले चाहिँ एकदमै प्रभाव पारेको छ। र उहाँले जुन हिसाबले पङ्क्चुएसन मार्क्सहरू चाहिँ प्रयोग गर्नुहुन्छ आफूले भन्न खोजेको कुराहरूलाई स्ट्रेस गरेर, कुनै हदसम्म मैले चाहिँ त्यसलाई पनि आफ्नो काममा चाहिँ प्रयोग गर्छु भन्ने मलाई लागेको छ। र अर्को चाहिँ ओ हेनरी भन्ने कथाकार हुनुहुन्छ। ओ हेनरी भन्ने कथाकार, उहाँको एकदमै विश्व प्रसिद्ध कथाहरू एउटा चाहिँ द लास्ट लिफ हो, अनि अर्को चाहिँ द गिफ्ट अफ म्यागी होइन। र त्यो बाहेक उहाँको अर्को एउटा सोपी सङ भन्ने कविता छ, जुन चाहिँ कविता होइन, त्यो चाहिँ कथा छ, जुन मैले म स्कुलमा हुँदा पढेको थिएँ। त्यो कथा र ओ हेनरीको सबै कथाहरूको चाहिँ अन्तिमसम्म तपाईँलाई ट्विस्ट थाहा हुँदैन। उहाँ के भने अन्तिमसम्म चाहिँ तपाईँलाई यो के हो भनेर त्यो कथाले भन्न खोजेको कुरा चाहिँ तपाईँलाई अन्तिमसम्म थाहा हुँदैन। र मलाई त्यो चाहिँ एकदमै रमाइलो लाग्छ। र म भन्नाले यदि मैले केही गरी अब आख्यानतिर लागेँ भने होइन, अथवा मैले प्रोजै लेख्दाखेरि पनि, मैले निबन्धहरू नै लेख्दाखेरि पनि म चाहिँ त्यस्तो किसिमको टेक्निकहरू चाहिँ अप्नाउन चाहन्छु होइन, जसले चाहिँ मानिसलाई चाहिँ अन्तिममा सुरुदेखि कसरी बिल्ड गर्दै आफ्नो आर्गुमेन्ट्सहरू बिल्ड गर्दै लगेर आफूले मेन भन्न खोजेको कुरा चाहिँ अन्तिममा भने मलाई त्यो। अर्को चाहिँ मलाई सिल्भिया प्लाथ होइन, सिल्भिया प्लाथको बारेमा चाहिँ मैले भनिराख्नै पर्दैन, यहाँहरू सबैलाई थाहा छ। के भन्छ, र यी तिनजना र अर्को हो मलाई विशेष गरी यो, र अर्को एउटा कार्सन म्याककुलर्स भन्ने हुनुहुन्छ। उहाँले चाहिँ हार्ट इज अ लोनली हन्टर भन्ने एउटा किताब लेख्नु भएको छ है। त्यो चाहिँ अमेरिकन डिप्रेसन को बेलामा चाहिँ भर्खर लिबरेटेड भएका भनेका काला जातिका व्यक्तिहरू होइन, अनि त्यसमा जो गोरा जातिका व्यक्तिहरू तर वर्किङ क्लास होइन, उहाँहरू के भन्छ वर्किङ क्लासको वाइट्सहरू, अनि त्यही भित्र चाहिँ पिपल विथ डिसेबिलिटिज होइन, अपाङ्गता भएका व्यक्तिहरू, अनि साना साना बच्चाहरू। यी समुदायहरूको मानसिकता कि मानसिक अन्तर्द्वन्द चाहिँ अन्तर्द्वन्द्वलाई यस्तो रमाइलो भन्नाले यस्तो राम्रोसँगले यस्तो सशक्तसँगले चित्रण गरिएको उपन्यास हो द हार्ट इज अ लोनली हन्टर। र मेरो लागि चाहिँ कुनै पनि राइटर्सहरू अहिले मैले त्यो किताब पढिसकेपछि मैले जति पनि अरू आख्यान लेख्ने नेपाली साहित्यमा होस् अथवा विश्व साहित्यमा होस् होइन, त्यो पढ्दाखेरि चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ त्यो के भन्छ एउटा स्ट्यान्डर्ड होइन, एउटा मापदण्ड चाहिँ त्यो द हार्ट इज अ लोनली हन्टर भन्ने किताबले चाहिँ कोरिदिएको छ होइन। अनि त्यही गरेर मैले र सरल हिसाबले लेख्ने तर त्यो जुन एउटा मान्छेको मानवीय संवेदनाको कुरा, एउटा आत्मसम्मानको कुरालाई चाहिँ मलाई एकदमै मन परेको। तर त्यो त मैले धेरै सानोमा हुँदा पढेको, अहिलेसम्म मैले फेरि त्यसलाई रिभिजिट त गरेको छैन। तर मलाई लैनसिंह बाङदेलको लैनसिंह बाङदेलको लङ्गडाको साथी होइन, त्यो किताब पनि मलाई चाहिँ यी किताबहरूले चाहिँ मलाई विशेष प्रभाव, यो लेखनहरूले चाहिँ मलाई विशेष प्रभाव पारेको छ। धन्यवाद। अरू अब यहाँहरूको म कमेन्ट हेर्छु होइन, हुन त मैले 1 घन्टा बोलिसकेको छु। केही गरी यहाँहरूको केही प्रश्नहरू छ भने म त्यसको जवाफ दिन्छु, होइन भने चाहिँ हामीले बिदा माग्नुपर्ने हुन्छ। त्यो अङ्ग्रेजी साहित्य पत्रिकाको नाम चाहिँ ललित हो। त्यसको वेबसाइट पनि छ, म पछि यसमा म लेखिदिन सक्छु प्रकाशजीलाई। यहाँ आइ नै सकेछ। हो, रमनजीले चाहिँ लास्ट लिफमा हिन्दी चलचित्र लुटेरा बनेको छ भन्नुभयो हो। र अर्को चाहिँ के भयो अजय देवगन र ऐश्वर्याको भएको अर्को एउटा फिल्म पनि छ, त्यो पनि हो। त्यो चाहिँ गिफ्ट अफ म्यागीमा बनेको।
अविनाशजीले मलाई के सोध्नुभएछ नेपालीमा लेख्नुहुन्छ तर नेपाली पढ्नु चाहिँ हुन्न कि कसो भनेर भन्नुभयो। म नेपाली पढ्छु र मलाई नेपाली साहित्यमा रुचि मेरो बुवाले जगाइदिनु भएको हो। उहाँ चाहिँ के हो भने नेपाली र इतिहासको मेजर स्टुडेन्ट होइन, तर उहाँले कहिले पनि आफू नपढ्ने। उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने आफू चाहिँ कुर्सीमा यतिकै बस्नुहुन्थ्यो र हामी छोराछोरी चाहिँ छेउमा बसेर उहाँको पाठ्यक्रमको कथा कविता होइन निबन्धहरू चाहिँ हामीले पढेर सुनाउनु पर्थ्यो बुवालाई। त्यसरी मेरो बाबाले चाहिँ नेपाली साहित्यमा के भन्छ रुचि जगाइदिनु भएको। मेरो मेरो मलाई मनपर्ने लेखक लेखिकाहरूको कुरा गर्दाखेरि बानिरा गिरी होइन, अनि मैले अघि भने लैनसिंह बाङदेल, त्यसपछि आएर मैले कविता अहिलेको हामी समकालीन साहित्यकारहरूको कुरा गर्नुहुन्छ भने कविहरूको कुरा गर्नुहुन्छ भने मलाई स्वप्निलको कविता, राजु स्याङ्टनको कविता होइन, केशव सिलवालको कविता मलाई एकदमै मनपर्छ। मलाई कुमारी लामाले जुन पाक्षिक रूपमा लेख्नुहुन्छ पत्रिकाहरूमा, अहिले नयाँ पत्रिकामा आउँछ उहाँको, त्योभन्दा अगाडि अन्नपूर्णको फुर्सदमा आउँथ्यो होइन, म त्यो पढ्थेँ। अनि मैले सुलोचना मानन्दरको कविताहरू, मन्जुलका कविताहरू होइन, त्यसबाहेक जुन उहाँहरूको राल्पा आन्दोलनको किताबहरू, पारिजातका मैले सबै किताबहरू होइन, र विशेष मैले अहिले जति नाम लिएँ मेरो समकालीन भनेर मेरो त होइन, तर समकालीन नेपाली साहित्यका बाहेक अरू अहिले मैले जति पनि पुरानो पुस्ताका लेखकहरूको नाम लिए उहाँहरू त मैले मेरो स्कुलको बेलामा नै पढिसकेको लेखक लेखिकाहरू हुनुहुन्छ उहाँहरू होइन। र अहिले आएर मैले मेरो पढ्ने लिस्ट एकदमै लामो छ, धेरै छ, र मैले जुन हिसाबले एउटा यो मल्टिल्याटरल अर्गनाइजेसनमा काम, मल्टिल्याटरल भन्दा पनि इन्टर गभर्मेन्टल अर्गनाइजेसनमा काम गरिसकेपछि चाहिँ जुन किसिमको त्यसको त्यो कामको प्रेसर हुन्छ होइन, त्यो डिमान्डिङ हुन्छ, त्यो अनुसार चाहिँ मैले जति पढ्नुपर्ने हो मैले पढेको छैन होइन, म त्यो स्वीकार्छु। तर म नेपाली पढ्दै नपढ्ने भन्ने चाहिँ होइन। जस्तो मलाई मनिषा गौचनको एकदमै मनपर्छ मलाई उहाँको लेखन होइन। अनि के भन्छ अरू मैले अर्चना थापा अक्षर क्रिएसन्सबाट निस्केको पनि मलाई पब्लिकेसन्सहरू पनि मैले पढेको छु। के भन्छ स्व अस्तित्वको खोजीमा त हामीले छलफलै गरेका थियौँ होइन। मैले भर्खर यो लकडाउनको बेलामा पढिसकेको किताब भनेको चाहिँ दुर्गा कार्कीको कुमारी प्रश्न हो होइन। त्यस कारण अविनाशजी मैले अहिले नै तपाईँलाई मैले कति भन्नाले म पढ्छु, नेपाली साहित्य मैले पढ्छु। कविता बाहेक म निबन्ध लेख्न रुचाउँछु र मलाई चाहिँ आख्यान लेख्नुहोस् भनेर प्रस्ताव पनि आएको छ, जुन चाहिँ के भन्छ 10 पेजमा गएर अड्केको छ। तर यो चाहिँ धेरै वर्ष अगाडि भनौँ 7 वर्ष अगाडि जति 10 पेज लेखेको थिएँ मैले त्यो नै उहाँहरूलाई देखाउँदाखेरि त्यसलाई रुचाउनु भएको छ। र मैले चाहिँ यदि समय म्यानेज गरेर लेख्न सकेँ भने चाहिँ अबको सायद वर्ष दिनमा चाहिँ मेरो एउटा आख्यान आउँछ। हजुर, मैले मेरो प्रस्तुतिमा कहिले अब के भन्छ यहाँहरूलाई चित्त बुझेको पनि हुनसक्छ होइन, चित्त नबुझेको पनि हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र अर्को कुरा चाहिँ के भन्छ बुकाहोलिक्सले होइन मलाई यसरी आफ्नो जुन एउटा प्लेटफर्म हो त्यसमा यसरी बारम्बार आएर बोल्न दिनुहुने जुन एउटा मौका दिइराख्नु भएको छ। कहिले समीक्षकको रूपमा म 2 चोटि आइसकेँ होइन, सरूभक्तजीको तरुनी खेतीको बारेमा कुरा गर्दाखेरि, र अविनाशजी सरूभक्तजी चाहिँ मेरो अल्टिमेट नेपाली राइटर मेरो लागि। उहाँको सबै मलाई उहाँको त्यो छोटा कथाहरू जुन सरूभक्तका कथाहरू बाहेक मलाई अरू सबै चाहिँ मलाई एकदमै मनपर्छ। सरूभक्तको लेखनी, सरूभक्तको लेखनी भनौँ न।
लेखनी नै हो, मलाई उहाँको एकदमै मनपर्छ। र त्यसमा पनि मलाई एकदमै मन परेको कृति भनेको तरुणी खेती हो। अनि त्यसपछि समय त्रासदी। प्रतिगन्ध मैले पढिसकेको छैन, र बुकहलिक्सले मलाई जुन हिसाबले यो प्लेटफर्म दिइराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यति भन्दै यहाँहरूले मेरो प्रस्तुतिलाई समय दिनुभयो, मेरो कुराहरू सुन्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि सुनिदिनुहोला, पढिदिनुहोला र यहाँहरूको प्रतिक्रिया चाहिँ दिइ नै रहनुहोला। यहाँहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि, किनभने त्यसले नै हाम्रो लेखनलाई चाहिँ तिखार्छ र अझै कतातिर डोरिनु पर्ने हो र कुन हिसाबले डोरिनु पर्ने हो भन्ने कुरा, जुन एउटा सशक्त लेखनको लागि चाहिँ पाठक प्रतिक्रिया एकदमै महत्त्वपूर्ण हुन्छ। यति भन्दै म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। नमस्कार।